समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। कृषि सवाल, कृषि सवाल। नमस्कार, कृषिको विकास प्रवर्धन र व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बेज एफएम 94.9 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज अर्घाखाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ बेसी धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, पपुलर एफएम 99.5 मेगाहर्ज इनरुवा सुनसरी, रेडियो क्रान्ति 90.4 मेगाहर्ज कोसीपारी काभ्रे, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज शङ्खुवा सभा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज काउसुदी नवलपुर, दाउन्ने एफएम 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, भेरी एफएम 105.4 मेगाहर्ज नेपालगञ्ज बाँके, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल, रेडियो परिवर्तन एफएम 89.6 मेगाहर्ज विनायक असम, सौगात एफएम 103.6 मेगाहर्ज बैतडी, सामुदायिक रेडियो मेलौडी एफएम 101.2 मेगाहर्ज मेलौडी बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज बैतडी, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। आज हामीले दुईवटा विषयलाई यहाँहरू समक्ष राख्ने प्रयास गरेका छौँ। टेलिफोन लाग्यो भने हामीले सिधा मत्स्य दिवस मनाउँदैछौँ। हामीले यति बेला विश्व मत्स्य दिवसको अवसरमा चाहिँ अहिले केन्द्रीय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्र बालाजुमा चाहिँ कार्यक्रम भइराखेको छ। हामी यो विषयलाई कभरेज गर्ने प्रयास पनि गर्दैछौँ। टेलिफोन लाग्यो भने हामी त्यहाँका निमित्त प्रमुख सुमित्रा लौडारी म्यामसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। टेलिफोन लाग्यो भने यद्यपि आज हामीले कागतीबाटै सफल बन्दै गर्नुभएका रामचन्द्र खड्काको हामीले पहिला पनि कुराकानी गरेका थियौँ र आज हामीले उहाँलाई स्टुडियोमा नै निम्त्याएका छौँ। काठमाडौँ आउनु भएको छ र यो समयमा उहाँलाई यति बेला हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँले लामो समयदेखि कागती खेतीमा काम गर्दै हुनुहुन्छ। हुन त विशेषतः कृषि पेसाको हिसाबले हामी सबै कृषक नै हौँ, यद्यपि उहाँले अलि व्यावसायिक भोल्युममा चाहिँ कागती उत्पादन गर्दै हुनुहुन्छ र ठुलो क्षेत्रफलमा कागतीको अझै प्रचार गर्ने उत्पादन गर्ने अभियानमा चाहिँ उहाँ लाग्नु भएको छ। हामी यही नै विषयमा हामी कुराकानी गर्ने प्रयास पनि गर्दैछौँ। रामचन्द्र खड्का उपस्थित भइसक्नु भएको छ र उहाँले वैदेशिक रोजगारको लागि पहिला 2 पटकसम्म बाहिर जानुभएको थियो र आज नेपालमै केही गर्न सकिन्छ भन्ने खालको एउटा महत्त्वपूर्ण सन्देश पनि उहाँले प्रवाह गर्दै आउनु भएको छ। हामी उहाँलाई कुराकानी गर्दैछौँ। विशेषतः हामीले नेपालमै सफलता छ, सम्भावना छ भन्ने खालको सन्देश पनि आज हामीले यहाँहरूलाई दिने प्रयास पनि गर्दैछौँ र तुलसीपुर उपमहानगरपालिका 19 बिजौरीमा चाहिँ रामचन्द्र खड्काले कागती खेती गर्दै हुनुहुन्छ। ठुलो क्षेत्रफलको कागती खेती गर्दै हुनुहुन्छ। आज हामीले उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। सुरुवातमा उहाँले सानो क्षेत्रफलमा सुरुवात गर्नुभएको थियो भने आज उहाँले देशकै ठुलो एउटा नमुना फार्म कागती बनाउने प्रयासमा पनि उहाँ लाग्नु भएको छ र नेपालमा कागतीको परिवर्तन बढ्दैछ। दिन प्रतिदिन कागती खपत गर्नेको संख्या बढेका छौँ, अर्थात् हामी कागती पारखीहरूको संख्या बढेको छ। यो समयमा चाहिँ कागती खेती पनि एउटा बलियो आधार हुन सक्छ समृद्धिको लागि भन्ने खालको सन्देश पनि आज हामीले यहाँहरूलाई प्रवाह गर्ने प्रयास पनि गरेका छौँ। र यति बेला हामी टेलिफोन लाग्यो भने केन्द्रीय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्रकी निमित्त प्रमुख सुमित्रा लौडारीसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। टेलिफोन लागेको छैन भन्ने इसारा मलाई मिलिरहेको छ। यद्यपि हामी आजको अतिथिसँग हामी कुराकानी गर्दैछौँ र बीचमा टेलिफोन लाग्यो भने हामी उहाँसँग पक्कै पनि कुराकानी गर्नेछौँ। हामीले मत्स्य दिवस मनाउन लागेको यो परिप्रेक्ष्यमा चाहिँ नेपालमा मत्स्य क्षेत्रको अवस्था कस्तो छ भन्ने खालको सन्दर्भ पनि जोड्ने प्रयास गर्दैछौँ। नेपालमा दिन प्रतिदिन माछा पारखीको संख्या पनि बढेको छ। अझै नेपालमा जिउँदो माछा खपत बढेको छ, जिउँदो माछा पारखीहरूको संख्या पनि बढेको छ र नेपालमा जिउँदो माछा व्यवसायहरू फस्टाइराखेको यो परिप्रेक्ष्यमा चाहिँ भारत लगायतका देशहरूबाट पनि रातारात माछा आउने गर्छ। यो गुणस्तरहीन माछा भारतबाट आउँदै गर्दा चाहिँ नेपाली माछालाई असर पर्यो बजारमा भन्ने खालका कुराहरू पनि आइरहेको छ। हामी यो विषयलाई पनि उच्च महत्त्व दिएर उठाउने प्रयास पनि गरेका
गरेका थियौँ। यद्यपि माछा दिवसले चाहिँ यो वर्षको लागि माछाको उत्पादनको लागि अथवा माछा संरक्षण प्रबन्धनको लागि चाहिँ के गर्दैछ भन्ने खालको सन्दर्भ पनि हामी जोड्ने प्रयास गर्दैछौँ। सायद टेलिफोन लागेको छैन। टेलिफोन लाग्यो भने हामी उहाँसँग कुराकानी गर्दैछौँ। यद्यपि हाम्रा अतिथिसँग हामी पक्कै पनि कुराकानी गर्दैछौँ। हामी यति बेला रामचन्द्र खड्कासँग हामी कुराकानी गर्दैछौँ। उहाँ स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। रामचन्द्रजी नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार सबैमा। आराम हुनुहुन्छ? आराम छ सर, एकदम। निकै व्यस्त हुनुहुन्थ्यो सायद यो केही दिनको परिप्रेक्ष्यमा सानो कामले काठमाडौँ आएको समयमा हामीसम्म पनि आउनु भएको छ। हामी धेरै आभारी पनि छौँ रामचन्द्रजी। हजुर सबैलाई धन्यवाद। अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ? म अहिले विशेष गरी कागती खेती नै हो र यसलाई चाहिँ अझै बढाउने गरी तयारी गरिराखेको छु। अहिले विशेषतः कागतीको सम्भावना नेपालमा थपिराखेको छ। हरेक दिन कागतीको खपत सङ्ख्या बढ्दै गर्दा चाहिँ कागतीको सम्भावनालाई हामीले यति बेला आकलन पनि गर्दैछौँ। कागतीको सम्भावना चाहिँ कसरी देख्नुभयो र कागतीमा किन लाग्नुभयो, कागतीमा कहिलेदेखि लाग्दै हुनुहुन्छ र आज चाहिँ कागती खेती कसरी गर्दै हुनुहुन्छ यो पनि सारिदिनुहोस् न यति बेला। म चाहिँ 2074 साल मङ्सिरदेखि व्यावसायिक रूपमा कागती खेती सुरु गरियो र कागतीमै लाग्न कारण कागती एउटा फलफुल मात्रै नभएर एउटा औषधीय गुण भए नेपालीहरूलाई अति आवश्यक, नेपालीलाई मात्रै नभएर संसारका सबै मान्छेहरूलाई अति आवश्यक फलफुल हो। यो अब बहुउपयोगी बहुगुणी छ, अनिवार्य आवश्यकता छ। त्यस कारणले हामी अहिले चाहिँ यो विभिन्न प्रदूषणहरू बढिराखेका अवस्थामा झन् कागती चाहिँ हामीलाई अनिवार्य भइसकेका हुनाले यसलाई चाहिँ अझै बढाउने र यो धेरै सम्भावना भए फलफुल हो। मजाले लाग्नु भएको छ। अहिले कति जति उत्पादन छ यहाँको? 1500मा मजाले उत्पादन दिएको छ र मैले 15 बिघा जतिमा क्षेत्रफल बढाउँदैछु भनेर मलाई अफियरमा पनि भन्नुभएको थियो। अहिलेको अवस्था बताइदिनुहोस् न यति बेला। हो एकदम। अहिले चाहिँ मसँग माओबोट 1500 बुटाहरू फलिराखेका पनि छन् र बिरुवाहरू पनि बनाइराखेका छौँ र म आफै पनि कम्तीमा 10,000 जति आफै लगाउने भन्ने प्लानमै छु र त्योको लागि सबै जग्गा लिनेदेखि अब अरू कुराहरू कामहरू भइराखेका छ। अहिले उत्पादन दिएको छ, बजार त समस्या छैन नि है? बजार त समस्या छैन नि है? बजार चाहिँ बजारको समस्या छैन। पहिला चाहिँ अलिकति समस्या हुन्छ कि जस्तो लाग्थ्यो, तर खासै मान्छेहरूले त्यो झन् यो कोरोनाले गर्दा पहिले उत्पादन सुरु भएदेखि नै त्यस्तो कुनै खालको पनि समस्या आएन। एकदम राम्रो तरिकाले मार्केट भइराखेको। तपाईँ तत्कालीन समयमा जनयुद्धको ताक लडाकुको रूपमा हुनुहुन्थ्यो। यद्यपि म त्यो समयलाई जोड्न चाहन्न। यद्यपि त्योभन्दा पछाडि तपाईँ केही वर्ष विदेश जानुभयो, केही देशहरूमा जानुभयो। त्योभन्दा पछाडि चाहिँ कागतीको सम्भावना देखेर सुरुवात गर्नुभयो। यो समयलाई सारिदिनुहोस् न यति बेला। वास्तवमा अब हामी आमूल परिवर्तनको लागि भनेर क्रान्ति गऱ्यौँ र पनि आमूल परिवर्तन अब के भइराखेको सबैले देखेकै छौँ होइन, र केही प्रयासमै छ र केही हुँदै होला पनि, केही गर्दै हुनुहुन्छ अब हाम्रो नेताजीहरूले होइन। हामीले चाहिँ अब जीवन व्यवहार धान्नको लागि वैदेशिक रोजगारदेखि लिएर अहिले चाहिँ अब आफै नेपालमै केही गरेर कसरी आत्मनिर्भर हुने, कसरी हामी चाहिँ निर्यात गर्न नसके पनि नेपालभरि चाहिँ हामी सप्लाई त गर्न सक्छौँ, नेपालकै मार्केटभरि चाहिँ हामी निर्यात गर्न सक्नुपर्छ भन्ने भावसहित चाहिँ अहिले म व्यावसायिक रूपमै अगाडि बढिरहेको छु। अहिले सम्भावना त देख्नुभयो, खपत पनि भइरहेको छ। अहिले उत्पादन भइसकेको बजारमा समस्या त छैन नि पक्कै पनि है? बजारमा समस्या छैन। यो चाहिँ तपाईँको अर्ग्यानिक रूपमै हामीले उत्पादन गर्न सक्यौँ भने विश्व बजारमै यसको तपाईँको डलरकै गर्ने $24 चाहिँ देखिन्छ। अब हामीले चाहिँ ढुवानीसहित $20 राख्यो भने $4 मात्रै हामीले नेपालबाट बाहिर पठाउन सक्यौँ भने पनि त्यो पनि धेरैभन्दा धेरै ठुलो हो नि त। तर मैले त त्यत्रो अपेक्षा राखेर गरिराखेन। मैले 30 रुपियाँ केजी बिक्री भए पनि घाटा छैन। कमसेकम एउटा बोटबाट वार्षिक रूपमा क्विन्टलभन्दा बढी नै फलाउन सकिन्छ। तपाईँको डाँडा पाखा भिर पाखा होइन, खेत खल्यान जता पनि यो फेरि हुने चिज हो। त्यसो कारणले योमा चाहिँ त्यस्तो कुनै समस्याहरू कुनै चुनौतीहरू चाहिँ खासै छैन। मजाले उत्पादन गरिराख्नु भएको छ। अहिले अलिकति उत्पादनको मात्रा बढाउनको लागि क्षेत्रफल बढाउँदै पनि हुनुहुन्छ यहाँले? हो, त्योको लागि अब सानो 1-2 बिघाका जग्गाका प्लटहरू चाहिँ भेटिन्छ, 4-5 बिघासम्म पनि भेटिया। मेरो प्लान चाहिँ कम्तीमा 10,000 चाहिँ एउटै ठाउँमा लगाउने र त्यहाँ एउटै ठाउँ 15 बिघासम्म जग्गा भेटियो भने चाहिँ लिने र गर्ने भनेर त्यो जग्गाको अहिले प्रोसेस गरिराखेको छु। अहिले उत्पादनको अवस्था राम्रै छ, सन्तोषजनक नै छ? एकदम सन्तोषजनक छ। बजार त समस्या छैन, यहाँले उत्पादन बढाउने अथवा क्षेत्रफल बढाउने तयारीमा पनि हुनुहुन्छ यहाँ चाहिँ? हजुर। अब विशेषतः एउटा सम्भावना भएको बाली कागती र कागतीको पनि नेपालमा सम्भावना निकै छ र हामीले पछिल्लो समयमा अलिक बढी खपत गरेका छौँ, किनकि कागतीको सेवनकर्ता हामी थपिएका छौँ, कागती खाने बानी हाम्रो परेको छ। यो अवस्थामा उत्पादन एकदमै कम छ स्वदेशमा र सम्भावना देखेर सुरुवात गर्नुभयो यहाँले?
हजुर एकदम। कसरी हौसला दियो कि अथवा यो चाहिँ सम्भावना छ भनेर आफैले मनन गरेर सुरुवात गर्नुभयो? यो मैले आफै सम्भावना छ भनेर नै गरे। खासमा पहिला चाहिँ अब लगाउँदाखेरि चाहिँ अब यो भोलि के हुने हो यत्रो लगाएर भन्ने कुराहरू पनि आयो। तर मलाई त झन् अहिले त्यही एउटा निराशा दिने कुराहरूले झनै मलाई चाहिँ हौसला दियो, किनभने यो सम्भावना भएको चिज हो। जस्तै हामी कोक फ्यान्टाहरू जो स्वास्थ्यको लागि घातक चिज छ त्यो खान्छौँ, हामी प्रशस्तै कागती उत्पादन कागती पानी बनाएर खायौँ भने स्वास्थ्यको लागि कति फाइदा छ होइन, कति स्फूर्ति आउँछ होइन, धेरै कुराहरू छन्। अचारहरू बनाउन सकिन्छ, यो कुनै पनि वेस्ट जान्न कागतीहरू। र विशेष गरी मैले लगाएर चाहिँ एनसीआरपी 53 नै बढी ऊ चाहिँ जोड गरिराखेको छु, किनभने त्यो तपाईँको 1 महिनासम्म फ्रिजभन्दा बाहिर राख्दा पनि बिग्रिँदैन होइन। त्यसपछि त्यो सलादको रूपमा तपाईँ लेमन बिरयानीदेखि अचारदेखि भोलि चाहिँ धेरै फ्लेभरहरू धेरै बनाउन सकिने बहुगुणी बहुउपयोगी भयो हुनाले कागतीबाट जति सकिन्छ गर्न सक्नु पर्यो। अब त्योमा समस्या चाहिँ कुनै पनि छैन। तपाईँ रुकुममा जन्मिनुभयो र तत्कालीन समयमा अलिकति समस्या पनि थियो। 5 वर्षमा करिब करिब माओवादीको संलग्नमा रहनुभयो र पछाडि 62-63 पछाडि जुन हाम्रो शान्ति सुरक्षा कायम अथवा यो हाम्रो जुन आन्दोलन पछाडि चाहिँ हामीले गणतन्त्र स्थापना गरिसके पछाडि तपाईँ फेरि विदेश जानुभयो है केही समय है? हजुर, म 2064 मङ्सिरतिर चाहिँ विदेश गएँ। कुन कुन देश जानुभएको थियो? पहिला चाहिँ मलेसिया गएँ, त्यसपछि फेरि आएर म अफगानिस्तान गएको थिएँ। अफगानिस्तान पनि लगभग 2-2.5 वर्ष बसेर फेरि आएर फेरि पनि मलेसिया गइयो। मलेसिया गइसकेपछि लगभग 14-15 महिनामा आफै टिकट काटेर घर आएर चाहिँ खेती सुरु गरेँ। अब विदेश धेरै बस्नु अलिकति स्वदेशमै काम गर्नुपर्छ भन्ने खालको हुटुटी चाहिँ तपाईँलाई आयो त्यो बेला है अफगानिस्तानमा बस्दा? हो एकदम एकदम। अहिले मजाले काम गर्नुभएको छ। अब स्वदेशमा काम गर्दा केही समय टिक्नको लागि गाह्रो छ, तर अलि पछाडि काम गरेपछि 5-7 वर्षपछि आफै अनुभव भइन्छ, सबैतिर लिङ्केज हुन्छ, हरेक समस्या समाधान गर्न सक्ने आफ्नो अनुभव पनि हुन्छ, त्यसले गर्दा पछि समस्या हुँदैन भनिन्छ। सुरुवातमा अलिक दुःख चाहिँ पर्यो कि परेन तपाईँलाई त्यहाँ चाहिँ अहिले दाङमा चाहिँ कागती खेती सुरुवात गर्दा त्यो बेलामा? सुरुवातमा एकदम समस्या भनेकै हामीलाई आर्थिक नै हो। अब होइन मेन समस्या भनेको अहिले सबै किसानहरूलाई अर्थकै हो, राज्यबाट गरिने व्यवहार गरिने सहयोग होइन, बजेट चाहिँ छुट्याइन्छ, गरे जस्तो पनि गरिया हुन्छ होइन। तर कति सफलता भयो त, कति कहाँ राज्यको सम्पत्ति जहाँ प्रयोग भयो नि त्यहाँ के पायो त भन्ने कुरा सनले राज्यबाट चाहिँ असहयोग भयो धेरै कुराहरूमा। अहिले चाहिँ अब ठिकै छ, भइसकेपछि हेर्नु न नहुँदै चाहिँ गर्नुमा धेरै राम्रो हुन्थ्यो। धेरै गर्न चाहनेहरूलाई चाहिँ रामजी मैले यहाँलाई रोकेँ। यति बेला हामीले मत्स्य दिवस हामीले मनाइराखेका छौँ, विश्व मत्स्य दिवस मनाउँदै गर्दा चाहिँ यति बेला केन्द्रीय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्र बालाजु परिसरमा चाहिँ कार्यक्रम भइराखेको छ। हामीले यति बेला यो कार्यक्रमको कभरेजको लागि केन्द्रीय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्रकी निमित्त प्रमुख सुमित्रा लौडारी म्यामसँग हामी कुराकानी गर्दैछौँ। सुमित्रा म्याम नमस्कार, यहाँलाई स्वागत छ। हजुर धन्यवाद। आज हामीले विश्व मत्स्य दिवस मनाउँदै गर्दा के कार्यक्रमहरू छन् र कसरी मनाइँदैछ यो विषयमा जानकारी दिनुहोस् न यति बेला। हजुर, आज हामी सन् 1997 देखि भारतको नयाँ दिल्लीमा नेपाली कृषकहरू जम्मा भएर एउटा अन्तर्राष्ट्रिय फोरम ओल्ड फोरम डेभलप गरेका रहेछ। त्यस सालदेखि यो विश्व मत्स्य दिवस मनाउँदै आएको रहेछ। नेपालमा पनि हामीले विगत 5-6 वर्षदेखि मनाउँदै आएका छौँ। आज चाहिँ यस कार्यक्रममा हामीले र्याली प्रवास फेरीको कार्यक्रम गरेका छौँ। त्यसमा चाहिँ बालाजु बाइपास धारामा गएर हामीले स्थानीय जातका रोहु नैनी लगायत रङ्गीन माछाहरू, कोइकारका माछाहरू भुरा छोडेर हाम्रो सांस्कृतिक बेन बाजा सहितको टोली परिक्रमा गरिरहेको छ। अहिले हामी बालाजु टोकमा आइपुगेका छौँ। त्यसपछि हामी बालाजुबाट हामी केन्द्रीय मत्स्य भवनतिर प्रस्थान गर्दैछौँ। यस अनौपचारिक कार्यक्रममा हाम्रा पूर्व सचिव डाक्टर स्थानीय माछाका भुराहरू बालाजु बाइपासमा छोडेर लगायत कार्यक्रम निर्देशकज्यूहरू, कार्यकारी निर्देशकज्यूहरू लगायतको टोलीले माछाका भुराहरू, स्थानीय माछाका भुराहरू छोडेर र्यालीमा सहभागी भइरहनु भएको छ। हामी अब केन्द्रीय मत्स्य भवनतिर प्रस्थान गर्दैछौँ। त्यहाँ गएर हाम्रो औपचारिक कार्यक्रम 10 बजेदेखि सुरु हुँदैछ। त्यसमा हाम्रो प्रमुख अतिथिको रूपमा श्रीमान सचिवज्यू निरु दाहाल पाण्डे म्याडमको उपस्थिति हुनेछ र त्यही अनुसार हामीले 2टा प्रस्तुतिकरणहरू राखेका छौँ। जसमा नेपालमा मत्स्य विकासको अवस्था, सम्भावना, अवसर, चुनौतीहरू के छन् र
त्यसपछि अर्को प्रस्तुतिमा नेपालमा स्थानीय माछाहरूको संरक्षणको अवस्था के छ र त्यसका चुनौतीहरू के छन् भनेर त्यो दुईटा कार्यक्रमहरू प्रस्तुति हुन गइरहेको छ। जस्तो कि म्याम अहिले हामीले त्यो दुईटा कार्यक्रम अनौपचारिक र औपचारिक गरी सञ्चालन गरिरहेका छौँ। विभिन्न खालका हाम्रा माछाका जातहरू जुन रैथाने अवस्थामा थिए त्यस्ता विभिन्न कारणले गर्दा अहिले धेरै कारण हुन सक्छन्। हाम्रा विभिन्न माछाहरू चाहिँ लोप भइसकेका पनि छन्। यस्ता खालका माछाहरूलाई संरक्षण गर्नको लागि यो कार्यक्रमले यस्ता खालका मुद्दाहरू उठाउने प्रयास गर्दैछ। जस्तो अन्तर्क्रियामा पनि यो कुरा पनि यहाँले ल्याउन खोज्नु भएको छ अहिले भने यहाँले भन्दै गर्दा जुन हामीले प्राकृतिक जलाशयमा जुन माछाहरूको रास लोप हुँदै गइरहेको छ त्यसलाई संरक्षण प्रवर्धन गर्ने हिसाबले हामीले यो विश्व मत्स्य दिवस मनाइरहेका छौँ र त्यसमा स्थानीय माछामारी जीविकोपार्जन गर्ने जुन माझी मला कोडे जुन समुदायहरू हुनुहुन्छ उहाँहरूको पनि जीवन स्तर सुधार गर्नको लागि हामीले मञ्च अथवा यस फोरमबाट आज उहाँहरूको पक्कै पनि जीविकोपार्जनमा सेवा पुग्नेछ भन्ने हामीले आशा राखेका छौँ। म्याम हामी कुराकानीको अन्तिम खण्डमा जस्तो आज माछाको उत्पादनको अवस्था हेर्ने भने चाहिँ हामीले कसरी आकलन गर्न सकिन्छ? केही मात्रामा भारतबाट पनि आउँछ, यद्यपि हाम्रो आत्मनिर्भर बन्न पनि लागेको अवस्था छ भनेर हामीले बाहिरबाट आकलन गर्न सक्छौँ। अवस्था कस्तो छ आज? हामीले 76-77 को आर्थिक वर्षको डाटा हेर्दाखेरि कुल 97,000 मेट्रिक टन माछा उत्पादन भइरहेकोमा त्यसमा चाहिँ प्राकृतिक जलाशयबाट 21,000 मेट्रिक टन र हाम्रो पोखरीबाट मत्स्य पालनमा लगभग 67-68,000 मेट्रिक टनमा छ। त्यसै गरी त्यो माछा आए पनि लगभग 6,000 मेट्रिक टनको हाराहारीमा माछा आयात भइरहेको छ। म्याम हामी कुराकानीको अन्तिम खण्डमा छौँ। अब यो यति बेला यो दिवस हामीले मनाउँदैछौँ र यति बेला र्यालीमै हुनुहुन्छ यहाँ, अहिले यो बिचमा पनि जोडिनु भएको छ, हामी आभारी पनि छौँ। अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ यति बेला? यो र्यालीमै हुनुहुन्छ, अलिकति डिस्टर्ब पनि आइरहेको छ आवाज, यद्यपि केही सन्देश दिन चाहनुहुन्छ? ब्यान्ड बाजा सहितको सङ्गीतमय टोली सहित हाम्रो नेपाल प्रहरीका प्रहरीज्यूहरू नेपाल प्रहरीको ब्यान्ड बाजा सहित हाम्रा मत्स्य कर्मीहरू, किसान दाजुभाइ दिदीहरू, पत्रकार एवं सञ्चारकर्मीज्यूहरू, पूर्व मत्स्य विशेषज्ञज्यूहरू, नाकमा कार्यरत मत्स्य विज्ञ सम्पूर्णको सहभागिता रहेको छ यसमा। ठिक छ म्याम, जानकारी गराइदिनु भयो। जस्ताको तस्तै हामी पनि केही समयपछि कार्यक्रम सकेर त्यहाँ आउनेछौँ भन्दै यहाँलाई बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद। अहिले बिदा गर्छौँ। हजुर, हामीले यति बेला कुराकानी गर्दैथ्यौँ केन्द्रीय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्रकी निमित्त प्रमुख सुमित्रा लौडारीसँग हामी कुराकानी गर्दैथ्यौँ। उहाँले विशेष गरी आजको यो मत्स्य दिवस मनाउँदै गर्दाका कार्यक्रमको अपडेट र हामीले माछाको संरक्षणको लागि केही कार्यक्रम गर्दैछौँ र हामीले हाम्रा रैथाने माछाहरू जोगाउनुपर्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि उहाँले प्रवाह गर्दै हुनुहुन्थ्यो। उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ र हाम्रो अबको विषयतर्फ लाग्दैछौँ। हामीसँग रामचन्द्र खड्का हुनुहुन्छ, प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। उहाँको सफलताभित्र लुकेको सङ्घर्षको व्यथालाई पनि हामी साथ राखेका छौँ। रामचन्द्रजी, जस्तो विदेशमा रहँदा चाहिँ स्वदेशमै केही गर्न सकिन्छ भन्ने खालको हुटुटीले चाहिँ यहाँले कागती सुरुवात गर्नुभयो, आज सफल भन्नुभएको छ। एउटा नेपालभरि नै मैले यो दाबीका साथ भन्छु, हामीले लामो समयसम्म सञ्चारकर्म गर्दै गर्दा एउटा नाम लिने कागती किसान सफलमा चाहिँ तपाईँको पनि नाम आउँछ, हामीले त्यो आकलन गरेका छौँ। आज सफल बन्दै गर्दै हुनुहुन्छ। यो बिचमा विभिन्न समस्याहरू चुनौतीहरू पनि आए। यस्ता समस्या चुनौतीहरू र यहाँको सफलताभित्र लुकेका केही व्यथाहरू पनि सारिदिनुहोस् न यति बेला। मैले अगाडि पनि भने वास्तवमा हामीले काम गर्दै गर्दा प्रत्येक किसानहरूले कागती मात्रै नभएर अन्य कुराहरू पनि राज्यले चाहिँ हामीलाई जो एउटा देखावटी काम गरिराखेको छ त्यो वास्तवमा व्यावहारिक रूपमा लागू हुने तरिकाले काम गरिन्थ्यो भने, जस्तै कृषि ज्ञान केन्द्रहरूमा तपाईँको त्यो अनुदान दिने थलो बनाएर त्यो टाइम बिताउनुहुँदा त्यहाँ चाहिँ अनुसन्धान, जिल्लामा हुने अनुसन्धान, अध्ययन अनुसन्धान र भया समस्याहरूलाई समाधान गर्ने फोर्सहरू राखेर, कर्मचारीहरू राखेर त्यसरी चाहिँ गरिन्थ्यो भने धेरै राम्रो हुन्थ्यो। अहिले पनि त्यो समस्या नै छ र अब यो भित्र चाहिँ अब बीचमा चाहिँ केही समस्याहरू थुप्रै आयो। अब अहिले चाहिँ हल गर्दै यसलाई चाहिँ अझै विस्तृत तरिकाले आफै पनि अब लव निपुण भइयो होइन, विभिन्न समस्याहरूसँग कसरी जुझ्न सकिन्छ, योमा हुने समस्याहरू के रहेछन् त भन्ने कुराहरू पनि बुझियो। त्यस कारणले अहिले चाहिँ अब सहज तरिकाले अगाडि बढिरहेको छ। अब
एउटा सम्भाव्यताको हिसाबले लहर नै जागिया छ युवाहरूको। यो जाग्दै गर्दा चाहिँ तपाईँलाई देखेर प्रेरित भएर चाहिँ अन्यहरूले सुरुवात गर्नुभएको छ। यो अनुभव आफैले गर्न पाउँदा कस्तो हुने रहेछ अनुभव चाहिँ? एकदम मलाई सबैभन्दा त्यो खुसी अनि हौसला पनि बढिराखेको छ र अझै पनि वास्तवमा कुनै पनि व्यवसाय सही तरिकाले गरियो भने घाटा छैन। कृषिबाट मान्छेले हुन्छ र भन्ने जो भाव छ नि, यो चाहिँ सबैभन्दा ठुलो एकदम दुःखको कुरा। कृषि नै सबैभन्दा महत्त्वपूर्ण कुरा, कृषि नै मान्छेको जीवन हो होइन। कृषि मूलस्थ जीवनम त भनिएकै छ भने होइन। त्यसैले कृषि गर्नुपर्छ। कृषिमा धेरै सम्भावना छ। नेपालको जस्तो जडीबुटी होइन, अर्ग्यानिक माटोहरू छ, विभिन्न फलफुलदेखि लिएर यहाँको चाहिँ प्रत्येक चिजहरूलाई मार्केट कसरी गर्ने भन्ने कुराहरूमा मात्रै राज्यले अलिकति पहल गरिदियो भने केही वर्ड चाहिँ जस्तै ब्रान्ड स्थापित गर्नुको लागि होइन, त्यो के हुन्छन् होइन, अर्ग्यानिक सर्टिफाई गर्नुको लागि त्यस्ता पहलहरू मात्रै गरिदियो भने विश्व बजारमा धेरैभन्दा धेरै हरेक चिजको माग चाहिँ हुन्छ। त्यस कारणले सबै मिलेर गर्नुपर्छ। हामीबाट हुन सक्ने गर्न सक्ने सहयोग तपाईँहरूले गर्न सक्ने हामीलाई सहयोग गर्नुहोस्, हामीले गर्न सक्ने चाहिँ तपाईँहरूलाई गर्न तयार छौँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। तपाईँ अनुभवले निखारिएको एउटा कागती उद्यमी, यहाँले कागती उत्पादन कसरी गर्न सकिन्छ, कुन चाहिँ जातको ठिक छ भन्ने खालको कुराहरू र अन्यहरूलाई प्रेरित गर्दै गर्दा अन्यहरूलाई फार्मिङ गराउनको लागि सपोर्ट पनि गर्नुभएको छ। यहाँले अहिले कुन कुन जात कागतीको उत्पादन गर्दै हुनुहुन्छ? मेरो चाहिँ बढी रूपमा चाहिँ एनसीआरपी 53 चाहिँ छ। त्यसपछि एनसीआरपी 55 अनि 49 अरू केही लोकल ऊहरू पनि छन्। अब अहिले सुरुवातमा यहाँले भन्नुहुन्थ्यो, अफेयरमा पनि कुराकानी भएको थियो, अन्य कुराकानीमा पनि यहाँले बेला बेला जोड्नुहुन्थ्यो। जस्तो यहाँ चाहिँ रुकुमको खाराबाट दाङ झरेर यो दाङको लागि एउटा सम्भाव्यता देख्नुभयो। त्यो ठाउँमा चाहिँ पक्कै पनि एउटा अन्य हिसाबले ट्रान्सपोर्टेसनको लागि अन्य एउटा सहरमा पस्ने क्रममा चाहिँ त्यहाँ जुन आउनुभयो दाङबाट सुरुवात गर्दै गर्दा त्यहाँ चाहिँ सुरुवातमा निकै गाह्रो थियो। यो जग्गा पाउनै गाह्रो, जग्गा पाए पछाडि सुरुवात गर्दा पनि धेरैहरूले खिसी गर्थे भनेर भन्नुभएको थियो यहाँ हामीलाई। त्यो अवस्था थियो है? हजुर एकदम। अब पहिला चाहिँ गर्दाखेरि वास्तवमा त्यसरी चाहिँ गरिया देख्नु पनि भएको थिएन होला। अहिले चाहिँ अब सहज रूपमा स्वीकार्ने अनि आफै पनि अब हामीबाट अविरत भएर चाहिँ गर्दै हुनुहुन्छ। तर अब उति बेला चाहिँ नयाँ भावनाले यो पनि हुन्छ त वास्तवमा गाह्रो छ है, गाह्रो छ, योभन्दा चाहिँ विदेशै जानु ठिक हुन्थ्यो यत्रो पैसा लगाएर भन्नेसम्म पनि सुनियो। अब त्यो अब नदेखाए चिजहरूमा त्यस्तो आउनु स्वाभाविक थियो र अहिले अब सबैले सकारात्मक तरिकाले लिइराख्नु भएको छ र आफै पनि व्यावसायिक बन्दै हुनुहुन्छ, प्रयास गरिराख्नु भएको छ सबैले। अहिले जस्तो धेरै व्यक्तिहरू पुग्नु भएको छ, हामी पनि पुग्ने प्रयास गर्दैछौँ तर पुगेन भ्या छैनौँ। तर धेरै किसानहरू, धेरै अभियन्ताहरू पुग्नु भएको छ तपाईँको फार्म बगैँचा हेर्नको लागि। उहाँहरू आउँदै गर्दा तपाईँलाई कस्तो हुन्छ, अझै यस्तो बनाउनु पाए हुन्थ्यो, अझै योभन्दा अझै परिवर्तन, अझै यो डेमोन्स्ट्रेसनको हिसाबले अन्यहरूलाई प्रेरित गर्नको लागि एउटा कलेजको रूपले अथवा विश्वविद्यालयको रूपले पनि अगाडि बढाउन सकिन्छ कि भन्ने खालको त्यस्तो सोच बनाउनु भएको छ यहाँले? एकदम बनाउँदै गर्दा हजुर, मैले खासमा पहिले पनि लगाउँदाखेरि नै यो फल्छ कि फल्दैन, कति राम्रो फल्छ, यो कस्तो हुन्छ भन्ने तरिकाले हो त्यो त्यतिमै। मैले अहिले चाहिँ कम्तीमा पनि 10,000 बुटा आफै लगाउने, त्यसपछि चाहिँ त्यसलाई चाहिँ अध्ययन अनुसन्धान स्थलको रूपमा विकास गर्ने, त्यहाँ चाहिँ तालिमहरू सञ्चालन गर्ने। अहिले विभिन्न बाहनामा थोरै तालिमहरू 1-2 दिन मै कुनै कुराहरू नसिकाएर पनि चर्को शुल्कहरू लिइया पनि देखियो र आफै पनि भोगे। कतिपय ठाउँमा गएर वास्तवमा त्यहाँ सिक्न केही पाइएन। त्यो अब त्यो भाषण नेताले भाषण गरे जस्तै किसानलाई पढाएर मात्रै त हुन्न, व्यावहारिक रूपमा फिल्डमै त्यस्तो खालको एउटा तालिमहरू सञ्चालन गर्नको लागि मैले चाहिँ अहिले त्यो प्रयास गरिरहेको छु र त्यही अनुसारको बस्ने देखि आवास स्थलदेखि चमेना गृहहरू त्यस्तो प्रकारको एउटा साधारण एग्रो रिसोर्ट टाइपमा चाहिँ जाने प्लानमै छु म। र त्यसको लागि जमिनहरू पनि लिएर अब अलिकति प्रयास गरिराखेको छु। तपाईँ एउटा जागरुक रूपमा पनि विभिन्न सञ्चार माध्यममा बोल्नुहुन्छ, सरकारी निकायका व्यक्तिहरूसँग पनि पुग्नु भएको छ, तपाईँको फार्म हेर्न उहाँहरू पनि आउनु भएको छ। यो हुँदै गर्दा पनि अलिकति समस्या छ, सरकारले भने जस्तो चाहिँ सपोर्ट गरेन भन्ने खालको कुरा तपाईँले पनि गर्नु भएको छ है, यो अवस्था यथार्थ हो?
एकदम यो हामीलाई के हो त भन्दाखेरि सबैभन्दा ठुलो समस्या भने जस्तै एउटा एक कट्ठामा गर्न चाहने किसानले कुन तरिकाको राज्यबाट सेवा सुविधाहरू पाउने होइन लोनहरू पाउने भन्ने कुराहरू भयो। एउटा जसले व्यावसायिक रूपमै गर्न चाहन्छ, जसले अलिक ठुलो गर्न चाहन्छ भने राज्यले चाहिँ घर बनाउन अथवा गाडी किन्न जसरी सहज रूपमा लोन दिन्छ नि, त्यसरी किसानहरूलाई चाहिँ आवश्यक लोन दिने वातावरण मिलाइदियो भने धेरै किसानहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको यहाँ उत्पादन एउटा बोट लगाएर तपाईँको बेच्न कहाँ लैजाने होइन, समस्या त त्यहाँ पनि त हो नि। मार्केटको क्वालिटी र क्वान्टिटी मेन्टेन गर्नको लागि त अलिकति व्यापक रूपमा गर्नु पर्यो। त्यस कारणले त्यो खालको लगानी पनि किसानहरूलाई जुन ठाउँमा जसरी चाहिँ गरिराखेको छ त्यो हेरेर कति चाहिँ बरु लाग्छ भन्ने कुराहरू इस्टिमेट गरेर पनि त राज्यले लगानी गर्न सक्नु पर्यो नि। त्यसरी पनि हामी आफू किसानहरू पनि आत्मनिर्भर हुन्छ, राष्ट्र समृद्धि पनि हुन्छ। अब धेरै कुराहरू चाहिँ अब उहाँहरूले चाहिँ अहिले नेताहरूदेखि सरकारी कर्मचारीहरूले प्रयास गरिराख्नु भएको पनि छ र छिटै चाहिँ कार्यान्वयन गर्नु होला भन्ने चाहिँ लागिराखेको छ। अझै भन्नु भइसकेका छौँ। अब योजना चाहिँ यहाँले अलिकति बृहत बनाउने खोज्नु भएको छ। 15 बिघाभन्दा बढी चाहिँ जमिनलाई एउटै जातको कागती अथवा एउटै फार्मको रूपमा डेमोन्स्ट्रेसनको रूपमा अगाडि बढाउने, नमुना फार्मको रूपमा अगाडि बढाउने भन्ने खालको योजना बनाउनु भएको छ। यो योजना अब पुरा गर्नै तयारमै लाग्नु भएको छ। विभिन्न यसभित्र आइपर्न सक्ने सम्भाव्यता, लगानी थप्नको लागि प्रयास, अन्य प्रयास पनि गरिराख्नु भएको छ है। यो ठुलो क्षेत्रफलमा बढाउन खोज्नु भएको छ यहाँले है? हजुर, एकदम। अहिले मेरो एकदम हृदयदेखि नै प्रयास गरिराखेका नै त्यसकै लागि हो। म चाहिँ कम्तीमा पनि 10,000 आफै लगाउन चाहन्छु। त्यसपछि आसपासमा गर्न चाहने किसानहरूलाई बिरुवाहरू उपलब्ध गराउनेदेखि यदि भोलि उहाँहरूले उत्पादन भएर कता लैजाउँ बिक्री हुन्न कि भन्ने सोच्नुहुन्छ भने मसँग पहिले बिरुवा लिँदा नै एग्रिमेन्ट गरेर पनि लिन सक्नुहुन्छ। किनभने हामी प्रयास गर्नेछौँ, हामी जसरी पनि गर्नेछौँ। किनभने अहिले तपाईँको प्रशोधनतिर जाने हो भने उत्पादन छैन, के प्रशोधन गर्ने होइन, तपाईँको त्यत्तिकै पुगिराखेको छैन। त्यस कारणले कम्तीमा तपाईँको 50,000 बिरुवाहरू जति यो निश्चित ठाउँमा लगाइयो भने त्यसपछि 1-1.5 वर्षपछि चाहिँ हामीले प्रशोधनतिर जानुपर्छ भन्ने मान्यतासहित अहिले चाहिँ त्यसलाई विस्तार गर्ने र त्यसलाई चाहिँ त्योमा आइपर्ने समस्या निराकरण गर्नको लागि किसानहरूलाई चाहिँ प्रत्यक्ष फिल्डमै तालिमहरू दिने प्रकारले त्यस्तो व्यवस्थापनहरू चाहिँ गराउने प्रयत्नमा लागिराखेको छु म अहिले। लागिराख्नु भएको छ। यो सफल त पक्कै पनि बनिराख्नु भएको छ। अहिलेसम्म पनि हामीले राम्रो काम गर्नु भएको छ कृषिमा भनेर आकलन पनि गरेका छौँ। यहाँको सफलता कथालाई पटक पटक प्रसारण पनि गरिराखेका छौँ, प्रकाशन पनि गरिराखेका छौँ। अब योजना चाहिँ पक्कै पनि अगाडि बढाउनु भएको छ। अलिकति यो कृषि कर्जाका कुराहरूले समस्या पार्छ बेला बेला भन्ने कुरा यहाँले पनि गर्नुभएको थियो। अहिले कर्जा लिने प्रयासमा चाहिँ लामो समय काम गर्दा पनि सकिएन भन्नुभएको थियो। यो अहिले यो यथार्थ नै हो, कस्तो अवस्था छ? यो कृषि कर्जामा समस्या देखिन्छ। यो तपाईँको राज्यले अब एकातिरबाट नेताहरूले एउटा भनिदिने अनि बैङ्कहरूले खासै त्यो व्यावहारिक रूपमा लागू नगरिया जस्तो देखिन्छ। र हाम्रो मान्यता, हाम्रो अथवा माग चाहिँ के हो त भन्दाखेरि किसानहरूलाई चाहिँ धितो भन्दा पनि जे जति पाहाडको जमिन भए पनि, डाँडा पाखा भए पनि कृषि त तपाईँको सहरमा आएन, ठुल्ठुलो यहाँ काठमाडौँको भ्यालीभित्र हो नि त होइन, खालि जमिनै छैन यहाँ। अब त्यति महँगो किसानले यहाँ आएन तपाईँको ठुल्ठुलो सहरमा घरहरू महलहरू त बनाउन सक्दैन। र जसले महल बनाउनु भएको छ उहाँले माटोसँग खेल्न पनि चाहनुहुन्न फेरि होइन। त्यस कारणले गर्न चाहने किसानहरूलाई सम्भाव्यता अध्ययन गरेर राज्यले चाहिँ लगानी चाहेअनुसार लगानी दिनुपर्छ। बरु विभिन्न शर्तहरू छन्, विभिन्न के गर्नुपर्ने त्यस्ता कानुनी बन्देजहरू बनाएर कुनै अपचलन हुन्छ त्यस्तो हुन्छ भने त्यसलाई कारबाही गर्नु पर्यो। अब त्यसरी चाहिँ गऱ्यो भने धेरै राम्रो हुन्थ्यो भन्ने हो। अन्त्यमा खण्डमा पनि आइसकेका छौँ। योजना त यहाँले भनिराख्नु भएको छ। अब सरकारी संयन्त्रबाट सपोर्ट नै नपाउनु भएको त छैन नि है? पटक पटक धेरै व्यक्तिहरू पुग्नु भएको छ तपाईँको फार्ममा? हो, त्यस्तो छैन। पहिला चाहिँ सुरुमा चाहिँ केही समस्याहरू भयो, पछि चाहिँ सबै गर्दै गर्दा अब अहिले चाहिँ त्यस्तो कुनै समस्या भएन। बरु सक्दो सहयोग नै हुन्छ। अहिले कुनै समस्या भयो भने पनि आउनुहुन्छ, टाइममा आएर हेर्नुहुन्छ। अब चाहिँ यसलाई यसरी गर्ने, यो गर्ने, के कसो गर्ने। अब चाहिँ तालिमहरू पनि अहिले अब ज्ञान केन्द्रबाट सञ्चालनहरू हुँदैछन् तपाईँको प्रशोधन सम्बन्धीका कुराहरू होइन। हामीले सिक्दै जानु पर्यो। अब उत्पादनका कुराहरू त ल कम्प्लिट भइसक्यो, हामी कसरी उत्पादन गर्ने भन्ने। अब हामीलाई चाहिँ प्रशोधनतिरका तालिमहरू चाहिँ सञ्चालन राज्यले नै गर्नुपर्छ भन्ने खालका कुराहरू पनि राखेका छौँ हामीले पनि। र सरहरूले, हाम्रो ज्ञान केन्द्रको सरहरूले पनि त्यो अनुसारका चाहिँ बनाउनुपर्छ, गर्नुपर्छ, पहल गर्छौँ भन्ने कुराहरू गरिराख्नु भएको छ। जस्तो आज तपाईँकै उदाहरण लिँदा विदेशमा धेरै युवाहरू आज पनि वैदेशिक रोजगारमा कठिन परिस्थितिमा काम गरिरहेका छन्। बाध्यता हो धेरैको, कसैको रहर त होइन पक्कै पनि। यद्यपि स्वदेशमा माहौल नदेखेर बाध्यता बन्न सक्छ।
यो अवस्थालाई हेर्दा चाहिँ आज सम्भाव्यता भएका विभिन्न क्षेत्रहरू छन्, जस्तो कागती पनि भयो एउटा, यहाँले पनि गर्नुभएको छ। जस्तो यस्ता युवाहरूलाई स्वदेशमै काम गर्ने जागर छैन, अथवा राज्यले युवाहरूलाई आकर्षण गर्न सकेन, अथवा अन्य समस्या, रिस्क मोल्न चाहने युवाहरूले, अथवा के देख्नुहुन्छ युवाहरू चाहिँ आज नेपालमा सम्भावना हुँदाहुँदै पनि विदेशमा जानको लागि लहरको लाग्ने खालको अवस्था आज पनि मेटिया छैन? यो खासमा यो चाहिँ जस्तै मान्नुहोस् युवाहरूमा जाँगर नभए पनि होइन, नेपालमा सम्भावना नभए पनि होइन, समस्या के हो त भन्दाखेरि यो जो राजनीतिक अहिले जस्तै महाधिवेशन के गरिराखेका छन् नि, अब चुनावकै टाइममा हेर्नुहोस् विदेशबाट बोलाएर पनि मोटिभेट गरेरै हाल्न लगाउँछ नि त नेताहरूले त भोट त। त्यस्तै प्रकारले एउटा सबै राजनीतिक दलका नेताहरूले युवा नेताहरूले झन् अब त्यसलाई त्यसरी चाहिँ कृषि गर्नुपर्छ, नेपालमा धेरै सम्भावनाहरू छ भन्ने तरिकाले त्यो एउटा मानसिकता, त्यो एउटा जोस जाँगरहरू चाहिँ तयार गर्नुभयो भने सबै चिज सम्भव छ नेपालमा, धेरै कुराहरू सम्भव छ। र संसारलाई जति नेपालको हरेक चिजहरू दुबोदेखि लिएर पाथी तितेपाथीसम्म होइन, कालो झारसम्म तपाईँको प्रयोगमा आउने चिज छ। हामीले त्यसलाई कसरी विदेश लैजाने, कसरी मार्केट गर्ने भन्ने कुराहरूमा अलिकति केही सोच विचार गर्ने सम्भावना छ। कुनै पनि प्रकारले यहाँ चाहिँ निराश हुनुपर्ने हुन्न कि भन्ने चाहिँ मान्नु भएन। तपाईँको गहुँ नै कति आयात भइरहेको छ होइन, सजिलै गर्न चाहने हो भने पनि तोरीहरू हेर्नुहोस् तेल कति महँगो छ होइन। त्यसैले बरु गर्न चाहनु पऱ्यो, एक्लै सकिन्न भने मिलेर सामूहिक रूपमा गर्नु पऱ्यो, र जो एक्लै सकिन्छ त्यो एक्लै गर्ने आँट गर्नु पऱ्यो। 5-6 महिनाको तपाईँले कुन बाली लगाउनुहुन्छ त्योमा भर पर्ने। अप्ठ्यारो समय भने लगाइसकेपछि जस्तै सानो गहुँहरू मकैहरू लगाउनु भने 5-6 महिनाको कुरो हो होइन, अब फलफुल लगाउनु भयो भने 1.5-2 वर्षको कुरो हो। त्यसो भए त्यो बिचको टाइममा चाहिँ निराश र हताश हुनु भएन, निरन्तरता दिनु पऱ्यो। पक्कै पनि पसिना बगाउने हो भने सकारात्मक फल नै आउँछ पक्कै पनि। अन्तिम खण्डमा चाहिँ एउटा छुटेछ, जस्तो यहाँले चाहिँ ठुलो भोल्युममा उत्पादन भयो भने बायो प्रडक्टको रूपमा अचार लगायतका कुराहरू बजारमा ल्याउने योजना छ भन्नुभएको थियो। यहाँले बायो प्रडक्टको रूपमा के ल्याउन खोज्नु भएको छ? यो चाहिँ अझै तपाईँको 1-1.5 वर्षपछिको दीर्घकालीन उत्पादन भइसक्यो भने हामीले चाहिँ योबाट धेरै गर्न सक्छौँ। अहिले जस्तै मान्नुहोस् मान्छेहरूले कोकहरू फ्यान्टाहरू जो मानव स्वास्थ्यको लागि हानिकारक चिजहरू हुन् नि त, वास्तवमा केमिकल मिसिएका ऊहरू हुन्। तपाईँ कागती पानीहरू खायो भने कति फ्रेस हुन्छ होइन। त्यसपछि हामीले त्यसलाई त्यसरी पनि गर्न सक्छौँ। अब मिनरल वाटरकै रूपमा मान्छेले अब कागती नपाउला, बिजी अहिले एउटा धेरै मान्छेहरू व्यस्त हुने जमानामा कागती पानी भएकै मिनरल वाटरको रूपमा पनि दिन सक्यौँ। तपाईँको हामीले अचारहरू बनाउन सक्यौँ। योबाट खेर जाने कुराहरू छैन, र यो फेरि मानव स्वास्थ्यको लागि हरेक प्रकारले आवश्यक भए हुनाले यो मार्केटको लागि कुनै पनि चाहिँ समस्या अथवा त्यस्तो चाहिँ हुन्न। यो योजनामा हुनुहुन्छ। अन्तिम खण्डमा छौँ, केही भन्न चाहन्छु सन्देशको रूपमा? यहाँसम्म आउनु भएको छ, हामी आभारी त पक्कै पनि आभारी नै छौँ। यहाँलाई यहाँ स्टुडियोमा पाउनु पनि ठुलो कुरा हो, व्यस्त पनि हुनुहुन्थ्यो। अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ? र विशेष गरी अब हाम्रो असिम सरलाई चाहिँ धेरै धेरै धन्यवाद छ यहाँसम्म बोलाउनु भएकोमा। र म आम युवाहरूलाई चाहिँ के सन्देश अथवा आग्रह गर्न चाहन्छु भने, तपाईँ हामीहरू जसरी राजनीतिक पार्टीहरूका पहाडी लागेर चुनावको टाइममा ढुङ्गामुढा हान्न तम्सिन्छौँ, त्यस्तै गरी एकपटक सबै युवाहरू एकजुट भएर डाँडा पाखा खेत खल्यान जताकतै फलफुलहरू जडीबुटीहरू जे सकिन्छ लगाउन सकिन्छ त्यो लगाउँ, कुनै पनि जमिन बाँझो नराखौँ। र हामीले केही समयभित्रै त्यस्ता ती कुराहरू चाहिँ गरेर हामीले गऱ्यौँ भने हाम्रो आम्दानीदेखि हाम्रा जो एउटा समस्याहरू छन् ती सहज रूपमा समाधान हुन सक्छन्। त्यस कारणले तपाईँ हामी सबै एकजुट भएर निराश नभएर हौसलाका साथ एकजुट हौँ र कुनै न कुनै कृषि कर्ममा जोडियौँ भन्ने आग्रह गर्न चाहन्छु। हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ कतै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, नमस्कार। हजुर, हामीले यति बेला बिदा गरिसकेका छौँ। हामीसँग रामचन्द्र खड्का हुनुहुन्थ्यो। उहाँले लामो समयदेखि कृषिमा काम गर्दै हुनुहुन्छ, कागती खेतीका प्रवर्तक पनि हुनुहुन्छ, लामो समयदेखि कागती उत्पादनमा लाग्नु भएको छ। उहाँसँग हामी अन्तरङ्ग कुराकानीमा केन्द्रित पनि हुँदै थियौँ। उहाँको अनुभवलाई सँगसँगै सफलताभित्र लुकेको सङ्घर्षको व्यथालाई पनि सँगसँगै राख्ने प्रयासमा चाहिँ हामी रह्यौँ। यिनै जानकारीहरू सँगसँगै आजको श्रृङ्खलाको समय यति नै। यहाँहरू कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ, लाग्ने सोच बनाउनु भएको छ, अथवा कुनै पनि समस्या गुनासा अन्यलहरू छन् भने यहाँहरूले 98 510 97 192 98 510 97 192 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम उत्पादक युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।